ल आज पनि तपाईहरुलाई स्वागत छ बीबीएस फर्स्ट इयर को अकाउन्टमा अकाउन्टिङ फर शेयर होल्डर्स इक्विटीमा छौं हामीले अहिले के पढिरहेको छौं भन्दाखेरि के पढिसक्यौं यो च्याप्टरमा भन्दाखेरि भाइबीहरु शेयर होल्डर इक्विटीको कन्सेप्ट पढ्यौं अनि कम्पोनेन्ट अफ शेयर होल्डर इक्विटीको बारेमा पढ्यौं अनि शेयर होल्डर इक्विटीलाई ब्यालेन्स सिटमा कसरी प्रेजेन्ट गरिन्छ भन्ने बारेमा चर्चा गर्यौं र हामीले हिजो तपाईहरुलाई मैले चाहिँ इन्ट्रिज अकाउन्टिङ इन्ट्रिज फर इस्युएन्स अफ शेयर हैन शेयर जारी गर्दा हामीले कसरी जर्नल एन्ट्री प्रिपेयर गर्ने भन्ने बारेमा छलफल गर्यौं है त्यो बारेमा छलफल गर्यौं आज हामी थप कुरा गर्दै छौं र अर्को पनि एनालाइजिङ द म्यानेजमेन्ट अफ शेयर होल्डर इक्विटी रेशियो एनालाइसिसको बारेमा पनि चर्चा गरिसकेका थियौं है हिजो हामीले यो पढेको अकाउन्टिङ इन्ट्रिज फर इस्युएन्स अफ शेयर को बारेमा चर्चा गर्यौं यसको बारेमा सबै फर्मेट मैले नोट गराएको छु शेयर जारी गर्दा पारमा जारी गर्ने नो पारमा हैन प्रिमियममा जारी गर्ने डिस्काउन्टमा जारी गर्ने अनि इस्यु फर अदर देन क्याश नलिने हैन एसेट्सहरु खरिद गर्नको लागि हामीले शेयर इस्यु गर्ने भन्ने बारेमा चर्चा गर्यौं र सब्स्क्रिप्सन बेसिस कन्ट्र्याक्ट बेसिसमा एग्रीमेन्ट गरेर शेयर इस्यु गर्ने भन्ने बारेमा यति पढेको है हामी र यसको एउटा एक्जाम्पल तपाईलाई मैले भनेको थिएँ एक्जाम्पल पनि तपाईलाई गराइदिएको छु है यो जसले भाइबीहरुले पढ्नु भएको छैन भने तपाई युट्युबमा गएर हेर्नु होला सापकोटा एकेडेमीमा है त ओके आज हामी तपाईहरुलाई मैले यो अकाउन्टिङ इन्ट्रिज फर ट्रेजरी शेयरको अकाउन्टिङ इन्ट्रिज कसरी प्रिपेयर गर्ने अथवा कसरी तयार गर्ने भन्ने बारेमा छलफल गर्छौं हामी है ट्रेजरी शेयर अर्थात ट्रेजरी स्टक पहिला सुरुमा त ट्रेजरी स्टक भनेको के हो भन्ने बारेमा मैले हुन त अस्ति पनि मैले भनेको छु ट्रेजरी स्टक भनेको बाइब्याक शेयर हो हैन बाइब्याक शेयर तपाईले सुन्नु भएको छ नि हैन भाइबीहरु मलाई सुनिरहेछ ओके बाइब्याक शेयर अर्थात बजारमा चाहिँ बिक्री गरिसकेको शेयर आफैले खरिद गर्दिने हैन रिपर्चेज अफ शेयरलाई हामी ट्रेजरी शेयर भन्छौं भनेर हामीले भनेका छौं हैन वास्तवमा यो चाहिँ ट्रेजरी शेयर किन हामी खरिद गर्छौं त किन हामीले ट्रेजरी शेयर इस्यु के रे पुनः बजारमा बेचेको शेयर हामी होल्ड गर्छौं आफैले किन्छौं त भन्ने बारेमा पनि मैले चर्चा गरिसकेको थिएँ जस्तै शेयर धनीलाई धेरै नगदको कर कुशलतापूर्वक वितरण गर्न ट्याक्स बेनिफिट गर्नको लागि हैन यसको ईपीएस बजारमा चाहिँ एउटा शेयरको मूल्य अर्निङ पर शेयरहरु बढाउनको लागि किनभने शेयर आफैले किन्दिसकेपछि त शेयरको संख्या मार्केटमा घट्छ हैन मार्केटमा शेयर संख्या घट्ने बित्तिकै त्यसले अत्तत गर्दा त्यसको ईपी अर्निङ पर शेयरमा चाहिँ के हुन्छ हाई हुन्छ शेयरको मूल्य बढाउनको लागि हामीले यो चाहिँ ट्रेजरी शेयर खरिद गर्छौं हैन यो कुराहरु हामी हेरेको छौं र आज म तपाईलाई चाहिँ खाली यो ट्रेजरी शेयरबाट हामी कसरी ट्रेजरी शेयर बाइब्याक गर्ने भनेका छौं हामीले बजारमा बिक्री गरेको शेयर किनिदिने हैन होल्ड गर्ने बजारमा इस्यु गरिसकेको शेयर हामीले किन्ने भनिसकेपछि त्यो किन्दाखेरिको हामीले रेकर्ड कसरी राख्ने त एकाउन्टेन्ट भइसकेपछि यसको एकाउन्टिङ रेकर्ड कसरी प्रिपेयर गर्ने त हैन यो बारेमा हामी छलफल गर्छौं यो ट्रेजरी भन्ने मतलब किन्नेसँग सम्बन्धित होइन कि किन्ने ट्रेजरी शेयर बेचिसकेको शेयर आफैले फेरि किन्दिने हैन किनभने शेयर होल्डरले शेयरमा लगानी गर्छ भनेदेखि त्यो कम्पनीबाट शेयर होल्डरले शेयरको पैसा विथड्र गर्न सक्दैन यदि उलाई पैसाको आवश्यक पर्यो भने सेकेन्डरी मार्केटमा गएर शेयर बेच्नु पर्छ अनि मात्रै पैसा विथड्र गर्न पाउँछ हैन यो कुरा हामीले पढाएको छौं नि शेयर कमन शेयरको फिचर हो त्यो कमन शेयरको हकमा चाहिँ शेयर होल्डरको पैसा शेयर होल्डरले कम्पनीबाट पैसा फिर्ता लिन पाउँदैन तर यो केसमा ट्रेजरी शेयरको केसमा चाहिँ अथवा बाइब्याक गर्ने रिपर्चेज गर्ने केसमा चाहिँ कम्पनीले शेयर होल्डरको पैसा फिर्ता गरेको जस्तै हो उनीहरुको पैसा फिर्ता गर्दिने कसरी मार्केट प्राइसमा ओपन नेगोसिएसन टेबल टक गरेर हैन टेन्डर अफर गरेर कस्ट प्राइसमा पार भ्यालुमा विभिन्न मेथड प्रयोग गरेर बाइब्याक गर्न सक्छ त्यो बाइब्याक गर्दाखेरिको जर्नल एन्ट्री के हुन्छ त हैन पर्चेज अफ ट्रेजरी शेयर अर्थको स्टकको चाहिँ जर्नल एन्ट्री के हुन्छ हाम्रो ट्रेजरी शेयर आयो स्टक आयो उलाई हामी के दिन्छौं त शेयर होल्डरलाई के दिन्छौं क्याश दिन्छौं अथवा बैंकबाट पैसा जान्छ यही हो यसको जर्नल एन्ट्री हैन पर्चेज अफ ट्रेजरी शेयर अर स्टक गर्दा चाहिँ ट्रेजरी शेयर अकाउन्ट डेबिट अथवा ट्रेजरी स्टक अकाउन्ट डेबिट टु क्याश अकाउन्ट अर बैंक अकाउन्ट गर्नुपर्छ है
तपाईहरुले यो गर्नु होला। अलि फास्ट टिप्नु होला है भाइहरु, एकदम फास्ट टिप्नु होला। यो ट्रेजरी शेयरको बारेमा व्यापक चर्चा गरेर यसको हामीले यो आजको क्लासमा यसको ट्रेजरी शेयरको बारेमा पुरै कन्सेप्ट क्लियर गरेर हामीले यसको चाहिँ हिसाब पनि गर्नुपर्छ है त। ट्रेजरी स्टक अकाउन्ट डेबिट टु क्याश अकाउन्ट गर्ने, बिङ पर्चेज अफ डट शेयर अफ ट्रेजरी स्टक एट रुपिज इच। अब कति रुपियाँमा शेयर किनेको हो, बजारमा बेचेको शेयर आफैले कति रुपियाँमा होल्ड गरेको हो, बाई ब्याक गरेको हो हैन, यो केस बुझ्यौ। दोस्रो हामी पढ्दैछौँ रिसेल गर्ने। अब किनेको शेयर कुनै बेला रिइस्यु पनि गर्नुपर्ने हुन्छ, रिलिज गर्नुपर्ने हुन्छ हैन। हामीसँग पैसा छ, बजारमा चाहिँ मार्केटमा चाहिँ प्रोफिटेबल इन्भेस्टमेन्ट अपर्च्युनिटी छैन, शेयरको संख्या धेरै भयो, म्यानेजमेन्टलाई कन्ट्रोल गर्न गाह्रो भयो, त्यस्तो अवस्थामा चाहिँ र ट्याक्सको बेनिफिट दिनुपर्ने अवस्था आयो, अनि अर्निङ पर शेयरहरु बढाउनु पर्ने अवस्था आयो भने त्यस्तो अवस्थामा कम्पनीले बजारमा आफैले बेचेको शेयर आफ्नै शेयर किन्दिने हो, इच्छुक लगानीकर्ताबाट किन्दिने हो। भनेपछि त्यो किनेको शेयर फेरि केही समयपछि अथवा फेरि आफूलाई पैसा चाहियो भने कम्पनीले के गर्न सक्छ, फेरि त्यही ट्रेजरी शेयर कम्पनीले चाहिँ बेच्न सक्छ, रिइस्यु गर्न सक्छ। रिसेल, रिलिज अर रिइस्यु अफ ट्रेजरी शेयर। रिइस्यु पनि विभिन्न प्रकारले गर्न सक्छ। कस्ट प्राइसमा रिइस्यु गर्ने हो कि पार भ्यालुमा रिइस्यु गर्ने हो कि। कस्ट प्राइस भने के हो त, यो पर्चेज प्राइस उसले कतिमा किनेको थियो त्यही मूल्यमा रिइस्यु गर्ने हो कि, किनेको मूल्य भन्दा बढीमा रिइस्यु गर्ने हो कि, किनेको मूल्य भन्दा घटीमा रिइस्यु गर्ने हो कि, यो कुराहरु क्लियर हुनुपर्छ हैन। यहाँ पहिलो के छ, सेल अर रिइस्यु अफ ट्रेजरी स्टक एट कस्ट भनेको छ है भाइहरु। कस्टमा चाहिँ रिइस्यु गर्दाखेरि, ल भन्नुस् त रिइस्यु गर्दा हाम्रो कम्पनीमा के आउँछ, सेल गर्दाखेरि ट्रेजरी शेयर सेल गर्दा कम्पनीलाई के आयो, हामी कम्पनीको भ्यू पोइन्टबाट गर्ने भने कम्पनीलाई के आउँछ, संस्थालाई के आउँछ, संस्थालाई क्याश आउँछ हैन। यी क्याश अर बैंकमा ब्यालेन्स बढ्छ, त्यसकारण क्याश अर बैंक अकाउन्ट डेबिट गर्नु पर्यो हैन। यी ट्रेजरी स्टक क्रेडिट गर्नु पर्यो। यसरी गरी कस्ट प्राइसमा यदि रिइस्यु गर्यो भनेदेखि ठ्याक्कै यसको अपोजिट, पर्चेज गर्दाखेरिको उल्टो सेल गर्दाको भयो के। त्यही कमन स्टक बेच्दाखेरि जे भने ट्रेजरी स्टक चाहिँ कस्ट प्राइसमा बेच्दाखेरि हामी यो तरिका जानु पर्यो है त। सेल अर रिइस्यु अफ ट्रेजरी स्टक एट कस्ट अथवा रिलिज अर अफ ट्रेजरी स्टक एट कस्ट भन्यो भने भाइहरूले यसरी गर्नुपर्छ है त। बुझिरहेछौ, टिप्यौ सरु? हजुर भयो सर। के बुझ्यौ यसबाट? पर्चेज गर्दाखेरि तपाईले ट्रेजरी स्टक किनेको क्याश गयो अथवा बैंक गयो, बैंकको ब्यालेन्स घट्यो भनेपछि त्यही ट्रेजरी स्टक कस्ट प्राइसमा, कुन कस्ट प्राइस भनेको यो पर्चेज गर्दा जुन कस्ट थियो नि, पर्चेज गर्दाको जुन मूल्य छ नि, यहाँ कुन मूल्यमा किनेको हो अथवा तपाईको क्याश कति गएको हो, त्यही एमाउन्टमा तपाईले फेरि के गर्नु, बेच्नु हो भनेपछि त्यसलाई कस्ट प्राइस भन्छ के है। यो कुराहरु भाइहरुले बुझ्नु पर्यो। ल दोस्रो अर्को के छ, सेल गर्ने, तर कुन मूल्यमा सेल गर्ने त भन्दा कस्ट प्राइस भन्दा बढीमा सेल गर्ने। अब हेर्नुस् है, एकदमै ख्याल गरेर पढ्नु होला। ट्रेजरी स्टकमा तपाईलाई सिलेबसमै छ एकाउन्टिङ इन्ट्रिज फर ट्रेजरी स्टक। ट्रेजरी स्टकसँग सम्बन्धित कुराहरुको एकाउन्टिङ इन्ट्री बनाउन सिकाउनु भनेको छ सिलेबसले, टियुले हैन। त्यही भएर त्यो ट्रेजरी स्टक बारेमा त्यो सिलेबसकै अनुसार हामी अगाडि बढिरहेछौँ। अब सेल अफ ट्रेजरी स्टक एबभ कस्ट, कस्ट प्राइस भन्दा बढीमा हामीले चाहिँ के गर्छौँ त, अब कस्ट प्राइस भन्दा बढीमा चाहिँ हामीले ट्रेजरी स्टक बेच्दैछौँ भनेदेखि त्यस्तो अवस्थामा कसरी हामीले चाहिँ अगाडि बढाउनु है त। ल कस्ट प्राइस भन्दा बढीमा बेच्दाखेरि के हामीले हुन्छ भन्ने कुरा है। ल है त, हेर्नुस् त कुन मूल्यमा बेचेको हो त, त्यो मूल्य नम्बर अफ ट्रेजरी स्टक मल्टिप्लाई रिइस्यु प्राइस। तपाईले रिइस्यु कतिमा गर्नुभएको हैन, टु कस्ट प्राइस, अनि कस्ट प्राइस बराबरको चाहिँ ट्रेजरी स्टक हामीले बेच्छौँ। रिइस्यु गर्ने भनेको कस्ट प्राइस भन्दा बढी आयो, बढीमा बेची, बढी आउने भनेको के हो, हाम्रो लागि के हो, नाफा हो। नाफा भनेको एडिसनल पेड इन क्यापिटल, ट्रेजरी स्टकको एडिसनल पेड इन क्यापिटल मल्टिप्लाई गर्ने कि यसरी। जसरी शेयर तपाईले प्रिमियममा बेचे जस्तै त हो नि, क्याश अकाउन्ट डेबिट टु कमन स्टक टु एपिसी भने जस्तै कस्ट प्राइस भन्दा बढीमा तपाईले बेच्नु हो। कस्ट प्राइस भन्दा बढीमा बेच्नु भयो भने क्याश अकाउन्ट डेबिट नम्बर अफ ट्रेजरी शेयर इन्टु रिइस्यु प्राइस टु ट्रेजरी स्टक
नम्बर अफ ट्रेजरी स्टक इन्टु कस्ट प्राइस भनेको होइन मैले सुरुमा पर्चेज प्राइस भनेको थिएँ नि कतिमा किनेको हो अनि त्यो पर्चेज प्राइस भन्दा पनि बढीमा तपाईँले रिइस्यु फेरि दोहोऱ्याएर तपाईँले बेच्दै हुन्छ भने त्यो एबोभ प्राइस जति हो त्यो भनेको के हो टु एडिसनल पेड इन क्यापिटल अर्थात् सेयर प्रिमियम के को सेयर प्रिमियम ट्रेजरी सेयर टिएस भनेको ट्रेजरी सेयर है त यसरी तपाईँले न्यारेसन हैन बिङ सेल अफ ट्रेजरी सेयर अथवा सेल अफ डटर सेयर कति किता सेयर्स हो अफ ट्रेजरी सेयर स्टक एट एबोभ कस्ट अफ रुपीज यति कस्ट भन्दा बढी कतिमा इस्यु प्राइस कति हो कस्ट भन्दा इस्यु प्राइस बढी हुँदाको केसमा तपाईले जर्नल एन्ट्री ट्रेजरी सेयर बेच्दाखेरि यसरी गर्ने अब कस्ट प्राइस भन्दा कममा ट्रेजरी सेयर तपाईले बेच्दै हुन्छ हैन इफ सेल अफ रिसेल अर रिइस्यु अर रिलीज अफ ट्रेजरी सेयर बिलो कस्ट भनेको सुरुमा मैले पर्चेज अफ ट्रेजरी सेयर भनेको थिएँ नि आफैले बेचेको सेयर आफैले किन्दिने हो किन्ने मूल्य विभिन्न हुन्छ मार्केट प्राइस हुन सक्छ नेगोसिएसन प्राइस हुन सक्छ टेन्डर अफर हुन सक्छ हैन पार भ्यालु हुन सक्छ हैन अनि मार्केट प्राइस हुन सक्छ त्यो मूल्य चाहिँ हामीलाई के हुन सक्छ अब कस्ट प्राइस हो के त्यो कस्ट प्राइस भन्दा एकचोटी किनिसकेपछि फेरि दोहोऱ्याएर अर्को चोटिलाई नेक्स्ट टाइम सेकेन्ड टाइम हामी रिइस्यु गर्दैछौँ दोहोऱ्याएर पुनः इस्यु गर्दैछौँ भने त पुनः इस्यु गर्दा चाहिँ हामी बिलोमा इस्यु गर्दैछौँ ल भन्नुहोस् त हामीलाई के भयो कस्ट प्राइस भन्दा कममा हामी बेच्दैछौँ भने हामीलाई के भयो त घाटा हो नि त्यो घाटा कहाँबाट मेकअप गर्ने त भन्दा रिटेन अर्निङबाट मेकअप गर्नुपर्छ अर्थात् कस्ट एकाउन्ट क्यास एकाउन्ट डेबिट रिइस्यु प्राइससँग मल्टिप्लाई गर्ने रिटेन अर्निङ अर एपिसी ट्रेजरी सेयर तपाईले जुनसुकै भन्न सक्नुहुन्छ सकेसम्म तपाईले रिटेन अर्निङ भन्दा पनि हुन्छ एपिसी ट्रेजरी स्टक भन्दा पनि भयो अनि गयो के त हाम्रो कस्ट प्राइस बराबरको चाहिँ ट्रेजरी स्टक फेरि दोहोऱ्याएर हामी बेच्दैछौँ कस्ट प्राइस बराबरको ट्रेजरी स्टक हामी सेल गर्छौँ अर्को लगानीकर्तालाई पैसा आउँछ त्यो भन्दा कम मूल्य आउँछ रिइस्यु मूल्य जस्तै तपाईँ 120 मा तपाईले बेच्नु किन्नु भएको थियो तपाईले बेच्नुमा कति 110 मा बेच्नु भएपछि 10 रुपैयाँ त घाटा पनि घाटा चाहिँ कहाँबाट मेकअप गर्ने त रिटेन अर्निङबाट मेकअप गर्नुपर्ने हो हैन त्यसबाट क्यास एकाउन्ट डेबिट अर ब्याङ्क एकाउन्ट डेबिट क्यास र ब्याङ्कमा एउटै तरिका एउटै युज गर्न सक्नुहुन्छ प्राय गरेर त ब्याङ्क नै युज गर्नु होला तपाईले नम्बर अफ ट्रेजरी सेयर इन्टु रिइस्यु प्राइस गर्नु होला डेबिट गर्नुस् रिटेन अर्निङ अर एडिसनल पेड इन क्यापिटल ड्यास यो माथिको यता डेबिटमा आयो बिलो प्राइस तर डिफरेन्स प्राइस राख्नु पर्यो कस्ट प्राइस भन्दा रिइस्यु प्राइस कम छ कति कम छ कम चाहिँ डेबिट भयो घाटा भएको लसेस जहिले पनि डेबिट हुन्छ गयो के त भन्दा ट्रेजरी स्टक गयो हैन प्रमोटर अथवा कम्पनीको बाइब्याक सेयर गरेको त्यो चाहिँ हामीले फेरि दोहोऱ्याएर बेच्यौँ न्यारेसन सेम हुन्छ बिङ सेल अफ सेयर्स अथवा सेल अफ डटर सेयर अफ ट्रेजरी स्टक एट बिलो कस्ट अफ रुपीज कतिमा हामीले इच कतिमा बेच्न खोजेको त्यो कुराहरू तपाईँलाई फर्मेट दिइरहेको छु भाइ बहिनीहरू यो यस्तै क्वेसन आयो भने तपाईँले यही फर्मेटमा हाल्न मात्रै सिक्नु पर्यो यति कुरा भाइ बहिनीले राम्रोसँग ध्यान दिनु पर्यो है त यो दोस्रो कुरा तेस्रो कुरा हामीले एउटा के गर्यौँ त भन्दा सुरुमा के गर्यौँ त भन्दाखेरि पर्चेज गर्दा ट्रेजरी स्टक पर्चेज गर्दा कस्तो जर्नलिटी हुँदो रहेछ त्यसबाट ट्रेजरी स्टक त्यही पर्चेज मूल्यमै हामी ट्रेजरी स्टक फेरि दोहोऱ्याएर रिइस्यु गर्दा कस्तो जर्नलिटी हुँदो रहेछ अनि कस्ट प्राइस भन्दा बढीमा हामीले दोहोऱ्याएर त्यो ट्रेजरी स्टक रिइस्यु गर्दा कस्तो जर्नलिटी हुँदो रहेछ अनि कस्ट प्राइस भन्दा कममा हामीले दोहोऱ्याएर रिइस्यु गर्दा कस्तो जर्नलिटी हुँदो रहेछ भन्ने कुराहरू हामीले हेर्यौँ जर्नल त जान्नु पर्यो बिना जर्नल त अरू फर्दर प्रोसेस नै हुँदैन जर्नल भनेको बुक अफ द ओरिजिन हो ओके अब हामी अर्को यो सी नम्बरको कपी गर्यो सरु हजुर भयो सर थ्यांक यू अब हामीले अर्को जाँदैछौँ हेर्नुस् त भाइहरु आज क्लास अलि छोटो हुन्छ यो फर्स्ट सेसन अलि छोटै हुन्छ भाइहरु डोन्ट वरी कन्सेप्ट छोटै छ ट्रेजरी स्टक मात्रै अब रिटायरमेन्ट अफ ट्रेजरी स्टक अथवा खारेजी हैन ट्रेजरी शेयर को खारेजी नबेच्ने हामीले किनेको हैन ट्रेजरी शेयर हामीले किनेका थियौं कुरा बुझ्नु भयो कि भएन हामीले ट्रेजरी शेयर किनेका थियौं हैन बाइब्याक गरेका थियौं त्यो बाइब्याक गरेको शेयरलाई हामी केहरु खारेज गर्दियौ अर्थात बेचेनौ हैन भने त्यसलाई के भन्छ रिटायरमेन्ट अफ ट्रेजरी स्टक हुन्छ कम्पनीले चाहिँ ट्रेजरी स्टक रिटायरमेन्ट गर्दाखेरि को जर्नली के हुन्छ त यो विषयमा हामी छलफल गर्दै छौं यो पनि दुईटा मेथड हुन्छ भाइहरु कस्ट मेथडमा रिटायरमेन्ट भएको हो कि पार मेथडमा अथवा पार भ्यालुमा रिटायरमेन्ट भएको हो हैन खारेजी कुन मेथडमा भएको हो त अब हामीले कस्ट भनेको सामान जुन मूल्यमा सामान किन्छौं त्यो हाम्रो लागि त कस्ट हुन्थ्यो नि भने जस्तै ट्रेजरी स्टकको कस्ट के किनेको मूल्य त्यही मूल्यमा हाम्रो रिटायर हुँदै हो रिटायर भनेको अब त्यसको खारेज गर्ने लिक्विडेसन यो पनि हेर्नुस् है यो पनि पहिलो छ रिटायरमेन्ट अफ ट्रेजरी स्टक एट कस्ट इक्वल टु ओरिजिनल इश्यूड एट पार
सुरुमा पार भ्यालुमा इस्यु गरेको थियो है, पार भ्यालुमा इस्यु गरेको थियो र कस्ट प्राइस पनि त्यही पार भ्यालु बराबर नै थियो भने सुरुमा हामीले यस्तो हुन्छ यसो तीनटा स्टेप हुनु पर्यो भाइहरु। हामीले एकचोटी हामीले सुरुमा कमन स्टक बेचेका हुन्छौं, सेकेन्डमा बेचेको कमन स्टक के गरे हुन्छौं त किनेको हुन्छौं, रिपर्चेज गरेको हुन्छौं, बाइब्याक गरेको हुन्छौं। हो सुरुमा बेचेको चाहिँ के रहेछ पार भ्यालुमा रहेछ, ओरिजिनली इस्युड भनेको सुरुमा बेचेको पार भ्यालुमा रहेछ। कस्टमा त्यो कस्ट प्राइस भनेको के हो त रिपर्चेज गरेको पर्चेज अफ ट्रेजरी स्टक हो। पार भ्यालु र पर्चेज अफ ट्रेजरी स्टक सेम हुन्छ भने त्यो बेलामा हामीले कसरी रिटायर गर्ने त भन्नुलाई सेम तरिका उल्टो कमन स्टक एकाउन्ट डेबिट टु ट्रेजरी स्टक एकाउन्ट। ट्रेजरी स्टक गयो, कमन स्टक पहिला डेबिट क्रेडिट थियो हैन, अब खारेज गर्दा के हुने अब डेबिट हो, कमन स्टकको भ्यालु नै घटाइदिएको हैन। यो भनेको पुँजी हो, पुँजीको भ्यालु घट्नु भनेको के हो त डेबिट भयो। क्यापिटलको एमाउन्ट घट्नु भनेको के हो डेबिट गर्ने। ट्रेजरी स्टक हामीले खारेज गर्दैौं, हामी गएन, हामी पैसा लिएनौं, त्यहाँबाट टु ट्रेजरी स्टक क्रेडिट गरेको, कमन स्टक डेबिट गरेको हैन। बिङ रिटायरमेन्ट अफ शेयर्स, रिटायरमेन्ट अफ डब्ल्युडब्ल्यू शेयर अफ ट्रेजरी स्टक। यो एउटा केस, हरेक केसेस स्टडी गर्नुभयो, केस स्टडी तपाईले केस जान्नै पर्छ। कुन यो एक्जाममा क्वेसन आयो भने यो क्वेसन कस्तो प्रकारको क्वेसन हो, कुन केससँग रिलेटेड क्वेसन आइरहेछ त हामीलाई हैन, कस्तो किसिमको क्वेसनसँग रिलेटेड क्वेसन चाहिँ कुन केससँग रिलेटेड क्वेसन, हामीले के सबै केसहरु सर हामी स्टडी गर्छौं, केस स्टडी गर्छौं। त्यो केस मध्ये कुन चाहिँ केसेसको रिलेटेड क्वेसन के रे क्वेसन रेज भएको छ त त्यो जान्नु पर्छ। त्यसमा यो चाहिँ ओरिजिनल इस्युड एट पार र कस्ट प्राइस बराबर हुँदाखेरि हामीले कसरी चाहिँ रिटायर गर्ने भन्ने कुरा चाहिँ यसरी यो किसिमको जरुरीमा आउनु पर्यो। अब हेर्नुस् त, अब रिटायर अहिले हामीले बेचेको थियौं नि, रिइस्यु गरेका थियौं, रिइस्यु के गरे, रिइस्यु अफ ट्रेजरी स्टक एट कस्ट, रिइस्यु अफ ट्रेजरी स्टक एट एबभ कस्ट, रिइस्यु अफ ट्रेजरी स्टक एट बिलो कस्ट भनेको थियो। भने जस्तै यहाँ चाहिँ ओरिजिनली इस्युड एट पार भन्दा एबभ हुँदा हामीले कसरी चाहिँ रिटायर गर्ने है। सुरुमा हामीले पारमा बेचेका थियौं, त्यो पार भन्दा पनि कस्टको भ्यालु बढी थियो, त्यो बेलामा हामीले अब त्यस्तो पार भ्यालु भन्दा पनि कस्ट भ्यालु बढी भएको केसको ट्रेजरी शेयरलाई हामी खारेज गर्दैछौँ भने त्यो बेलामा जरुरी के हाल्यो, हामीलाई त घाटा हो नि। हेर्नुस् त, घाटा कहाँबाट मेकअप हुन्छ त, रिटेन अर्निङबाट मेकअप गर्ने, कमन स्टक डेबिट गर्ने, एपिसी ट्रेजरी स्टक डेबिट गर्ने अथवा रिटेन अर्निङ डेबिट गर्ने, ट्रेजरी स्टक क्रेडिट गर्ने। लसेसहरु, यो लसेसहरु लसेस मेकअप कहाँबाट गर्छ, रिटेन अर्निङबाट मेकअप गर्नुपर्छ। त्यसकारण त यसको जरुरी यो हुन्छ भाइ है। न्यारेसन सेम एउटा लेखेपछि परेन, न्यारेसन माथिकै हेडिङ हो, यसै जानु पर्यो है। अलि फास्ट सर कलम फास्ट चलाउनु होला भाइहरु, टिप्दै जानु होला है। मैले यो स्लाइड्स मात्र प्रेजेन्ट गर्दै बोल्दै छु है, तपाईले टिप्दै। यो कमन स्टक एकाउन्ट डेबिट गर्नु पर्यो, यो कमन स्टक एकाउन्ट डेबिट यो नम्बर अफ कमन स्टक, जहाँ तपाईले यो कमन स्टक लेख्नुहुन्छ त्यहाँ जहिले पनि पारले नै मल्टिप्लाई गर्नुपर्छ। यो चाहिँ ख्याल गर्नु। जहाँ तपाईले एपिसी लेख्नुहुन्छ नि त्यहाँ चाहिँ के हो डिफरेन्स प्राइस अथवा प्रिमियम अथवा एबोभ प्राइस, यहाँ चाहिँ अब एबोभ प्राइस पार भ्यालु भन्दा एबोभ कतिले कस्ट, पार भ्यालुको मूल्य भन्दा कस्ट प्राइस कतिले एबोभ थियो, त्यो भ्यालु चाहिँ हामीलाई के हो रिटर्न अर्निङबाट मेकअप हुन्छ अथवा एपिसी ट्रेजरी स्टकबाट। एपिसी भनेको एडिसनल पेड इन क्यापिटल ट्रेजरी स्टक। हामी के पढाएको छौं, एपिसी सीएस भनेको एडिसनल पेड इन क्यापिटल कमन स्टक, एडिसनल पेड इन क्यापिटल प्रिफर्ड स्टक भने जस्तै एडिसनल पेड इन क्यापिटल ट्रेजरी स्टक भन्न पर्छ हैन। अनि टु ट्रेजरी स्टक कस्ट प्राइस जहिले पनि जहाँ तपाईँ यो रिटायरमेन्ट गर्ने केसमा चाहिँ, यो रिटायरमेन्ट गर्ने केसमा होस् अथवा रिसेल गर्ने रिइस्यु गर्ने ट्रेजरी स्टक रिइस्यु गर्ने केसमा होस्, जहाँ तपाईले ट्रेजरी स्टक लेख्नुहुन्छ त्यहाँ चाहिँ कस्ट प्राइसले मल्टिप्लाई गर्ने, ट्रेजरी स्टकको संख्यालाई कस्ट प्राइसले मल्टिप्लाई गर्ने। जहाँ तपाईले कमन स्टक लेख्नुहुन्छ त्यहाँ चाहिँ जहिले पनि पार भ्यालुले मल्टिप्लाई गर्नुपर्छ है। अनि जतापट्टि पुग्दैन त्यहाँ चाहिँ के रिटर्न अर्निङ अथवा एडिसनल पेड इन क्यापिटल लेख्ने। त्यो चाहिँ डेबिटमा पुग्यो भने डिफरेन्स भ्यालु राख्ने, क्रेडिटमा पुग्यो भने बिलो भ्यालु राख्ने। यो चाहिँ केस भयो रिटायरमेन्ट अफ स्टक ट्रेजरी स्टक एट कस्ट एबोभ देन पार। अब के होला त भन्नुस् त, बिलो पार त होला नि त पक्कै पनि हैन, पक्कै पनि बिलो पार त होला। अब बिलो पारमा के होला भन्नुस् त, मानौ तपाईलाई मैले यो अर्को रिटायरमेन्ट अफ ट्रेजरी स्टक एट कस्ट बिलो देन पार भन्यो भने के हुन्छ होला, पार भ्यालु भन्दा कस्ट मूल्य चाहिँ कम थियो हैन। सुरुमा चाहिँ 100 रुपैयाँमा बेचेको, रिपर्चेज गर्यो हामीले 90 रुपैयाँमा, 10 रुपैयाँ त त्यहाँ फाइदै थियो। त्यस्तो 10 रुपैयाँ फाइदा भएको कुरा चाहिँ हामीले चाहिँ फेरि खारेज गर्यो भने त 10 रुपैयाँ फाइदा हो नि त। फाइदा त कहाँ जान्छ भन्दाखेरि क्रेडिट साइडमा हुन्छ। कसरी हेर्नु हेर्नुस् त, अर्को केस आयो रिटायरमेन्ट अफ ट्रेजरी स्टक
एट कस्ट बिलो देन पार लेख्नु सबैले रिटायरमेन्ट अफ ट्रेजरी स्टक एट बिलो देन पार पार भ्यालु भन्दा पर्चेस गरेको भ्यालु चाहिँ कम थियो त्यो बेलामा कममा पर्चेस गर्दा चाहिँ हामीले गरेको ट्रेजरी स्टक हामीले के गर्यौं रिटायर गर्यौं हामीले खारेजी गरिदियौं त्यसलाई हटाइदियौं नम्बर अफ शेयर घट्ने भयो त्यसबाट भने बजारमा शेयरको संख्या घट्ने भयो अब भने कम्पनीकै एज होल कम्पनीकै शेयर संख्या घट्ने अब कमन स्टक डेबिट गर्ने रिटायरमेन्ट गर्दा जहिले पनि कमन स्टक डेबिट गर्ने अब यहाँ हामीले हामीलाई फाइदा हुन्छ भनेको थिएँ नि मैले हैन कस्ट भ्यालु कमन स्टक पार भ्यालु भन्दा कस्ट प्राइस कम छ कस्ट प्राइस जहिले पनि क्रेडिट गर्ने अनि हेर्नुस् त टु रिटेन अर्निङ अर एपीसी ट्रेजरी स्टक क्रेडिट गर्ने है त यसरी नम्बर अफ ट्रेजरी स्टक बिलो प्राइस यसरी भाइ बहिनीले रिटायरमेन्ट अफ ट्रेजरी स्टक एट कस्ट बिलो देन पार पार भ्यालु भन्दा हामीले पर्चेस गरेको बाइब्याक गरेको मूल्य कम थियो त्यस्तो बाइब्याक गरेको शेयर चाहिँ हामीले के गर्यौं खारेज गर्ने बोर्ड अफ डाइरेक्टरलाई एउटा अधिकार हुन्छ खारेज गर्ने हैन विभिन्न निर्णय गरेर उले चाहिँ खारेजीको प्रक्रियामा लग्यो भने त्यस्तो बेलामा यस्तो जर्नलिटी बनाउनु पर्ने हुन्छ यो तीनटा केस हामी त यो चाहिँ हाम्रो एट कस्ट मेथड अब के होला अर्को दोस्रो अन पार भ्यालु मेथड हामी एट कस्ट मेथडमा हेर्यौं कस्ट मेथडमा तीनटा मेथड हेर्नुस् त तीनटा मेथड के हेर्यौं त भन्दाखेरि एउटा एट कस्ट इक्वल टु पार ओरिजिनल इस्युड एट पार कस्ट एबोभ ओरिजिनल इस्युड कस्ट पार भ्यालु भन्दा कस्ट कम हुँदा बढी हुँदा केस पढ्यौं भने पार भ्यालु भन्दा कस्ट चाहिँ के हुँदा केस पढ्यौं त कम हुँदा केस पढ्यौं अब अर्को हाम्रो चाहिँ अन पार भ्यालु मेथड रिटायरमेन्ट अफ ट्रेजरी स्टक अन पार भ्यालु मेथड अहिले हामी कस्ट मेथड पढ्यौं भने अब पार भ्यालु मेथड पढ्छौं सेम हुन्छ नो प्रब्लम यति हो पार भ्यालु मेथडमा चाहिँ पार भ्यालु कमन स्टक लेख्ने यहाँ पनि पारले मल्टिप्लाई गर्ने तल पनि पारले मल्टिप्लाई गर्ने ट्रेजरी स्टक गयो कमन स्टक घट्यो त्यही भएर कमन स्टक डेबिट गरेको हामीले शेयर बेच्दाखेरि के गर्नु बैंक अकाउन्ट डेबिट टु कमन स्टक भन्थ्यौ नि क्यापिटल बढ्थ्यो नि त्यो क्यापिटल घट्यो के ट्रेजरी स्टक बेच्नु भनेको अथवा रिटायर गर्नु ट्रेजरी स्टक बेच्नु भनेको क्यापिटल घट्नु हो यति कुरा तपाईले बुझ्नु पुँजी घट्दाखेरि त्यो पुँजी त जहिले पनि डेबिट गर्नुपर्छ नि ट्रेजरी स्टकलाई हामी क्रेडिट गर्यौं यसरी यो ट्रेजरी स्टकको रिटायरमेन्टको केस भाइ यति तपाईले बुझ्नु भयो होला भन्ने मैले अनुमान गरेको छु है त लेखिराछौ लेख्यौ टिप्यौ ल हामीले अहिलेसम्म के पढ्यौ भन्नुस् त हामीले बिल्कुलै ट्रेजरी स्टकको छोटो कन्सेप्ट ट्रेजरी स्टकको पर्चेस बाइब्याक कसरी गर्ने बाइब्याक गर्ने ट्रेजरी स्टक किन्दाखेरि हैन बेचेको शेयर कम्पनी आफ्नै शेयर आफैले किन्यो विभिन्न मूल्य हुन्छ मार्केट प्राइस त्यो भनेको कस्ट प्राइस हो हाम्रो लागि त्यो कस्ट प्राइसमा किन्यो एउटा केस बढेको किन्दाखेरि के हुन्छ जर्नल एन्ट्री अनि किनेको शेयर फेरि बेच्यौ हैन रिसेल गर्यो रिइस्यु गर्यो बेच्दा केमा रिइस्यु गरे जति कस्ट हो त्यहीमा रिइस्यु गर्न सक्छौं कस्ट भन्दा बढीमा रिइस्यु गर्न सक्छौं कस्ट भन्दा कममा रिइस्यु गर्न सक्छौं त्यो केस पढ्यौ अर्को के पढ्यौ त भन्दा ट्रेजरी स्टक रिटायर गर्यो खारेज गर्ने पनि दुईटा मेथड हुन्छ एउटा के पढेको एउटा कस्ट मेथड अर्को पार भ्यालु मेथड कस्ट मेथडमा हामी के पढेको तीनटा पढेको एउटा कस्टमै एउटा एबोभ कस्ट पार भ्यालु भन्दा कस्ट धेरै भएको केस अर्को पार भ्यालु र कस्ट बराबर भएको केस अर्को पार भ्यालु भन्दा कस्ट चाहिँ कम भएको केसमा रिटायर कसरी गर्ने हेर्यौं भने अब हामीले पार भ्यालुमै रिटायर गर्दाखेरि खारेजी गर्दाखेरि चाहिँ हामीले यसरी जर्नल एन्ट्री बनाउने कमन स्टक अकाउन्ट डेबिट टु ट्रेजरी स्टक यहाँ नम्बर अफ ट्रेजरी स्टक इन्टु पार यहाँ पनि नम्बर अफ ट्रेजरी स्टक इन्टु पार यो पनि नोट गर्नु भयो होला भन्ने अनुमान गरेको छु र भाइ बहिनीलाई मैले अब सोलुसनतिर लाँदैछु यहाँ ध्यान दिनु सबैले यो सोलुसन देख्नु भएको छ अस्मिता पब्लिकेसनबाट साभार गरिएको सोलुसन देख्नु भयो होला यहाँ सबैले राम्रोसँग ध्यान दिनुस् म सोलुसन बुझाउँछु है तपाईले अब सोलुसन लाई गर्नतिर भन्दा नि खाली हामीले गर्ने यो जर्नल एन्ट्री हो हैन हामीले हेर्ने भनेको यो जर्नल हो हामीले खाली अहिले पढ्न खोजेको त हामीले खाली यो जर्नल एन्ट्री हो यो हामीले कसरी हाउ टु मेक जर्नल हैन यसलाई कसरी सोलुसन गर्ने यो कुरा सिकिरहेको हामीले यो क्वेशन छ यो क्वेशन एक्जाम्पल 8 मा हेर्न सक्नुहुन्छ तपाईको बुक छ भने यही तपाईले हेर्नु होला तपाईँ अलिकति मसिनो अक्षर देख्नु भयो होला मोबाइलमा त्यसलाई अलिकति जुम गरेर हेर्नु होला है म बुझाउँदै जान्छु राम्रोसँग ध्यान दिनुस् बाबा कम्पनी लिमिटेड इक्विटी सेक्सन अफ ब्यालेन्स सिट दिएको छ बाबा कम्पनीको कमन स्टकको भ्यालु दिएको छ
यो 1000 सेयर दिएको छ 100 को दरले, एडिसन पेड इन क्यापिटल दिएको छ, रिटेन अर्निङ दिएको छ, टोटल सेयर इक्विटी दिएको छ, यो समस्या भएन। अनि फेब्रुअरी 1 मा बाबा कम्पनीले 150 किता सेयर चाहिँ 500 को दरले के गर्यो ट्रेजरी सेयर गर्यो। हेर्नु त फेब्रुअरी 1 बाबा कम्पनी बाई गर्यो, बाई 150 अफ इट्स सेयर एज ट्रेजरी स्टक एट ₹500। हेर्नुस् त 150 किता सेयर चाहिँ उसको टोटल सेयर बेचेको 1000 सेयर हो, जसमध्ये 150 किता सेयर उसले के गर्यो बाई ब्याक गर्यो। बेचेको सेयर आफैले किन्दियो, कुन रूपमा ट्रेजरी स्टक रूपमा एउटा कोषमा राख्नको लागि बाई ब्याक सेयर ट्रेजरीमा राख्ने, ट्रेजरी कोषमा भन्छ यसलाई हैन। अनि 500 रुपैयाँमा हेर्नु त पार भ्यालु भन्दा धेरै बढीमा किनेको छ नि। यो हाम्रो कस्ट भनेको कति भयो अब 500 पर्यो। हेर्नुस् है, अब यो किन्दाखेरि जर्नलाइज द एबभ ट्रान्ज्याक्सन विथ इक्वेसन इफेक्ट अन ब्यालेन्स सिट। ब्यालेन्स सिटमा पनि सो गर्ने भनेको छ, मैले ब्यालेन्स सिटले देखेको छैन, तपाईलाई मैले ब्यालेन्स सिट थोरै भनौँला अहिले। अब ट्रेजरी स्टक किन्दाखेरि के हो, ट्रेजरी स्टक आयो के गयो, क्याश गयो, अथवा तपाईले ब्याङ्क गयो भन्न सक्नुहुन्छ। यहाँ कति किता सेयर 150 को दरले 500 को 150 किता सेयर 500 को दरले किनेको, त्यसो 500 × 150 मल्टिप्लाई गर्दा कति भयो 75,000 आयो गयो हैन, पैसा गयो नि। तपाईले ट्रेजरी स्टक एकाउन्ट डेबिट टु क्याश एकाउन्ट गर्नु पर्यो 75,000 कसरी 500 × 15 15 5 75 75,000 चाहिँ पैसा गयो है त। यसरी तपाईले गर्नु। अब यहाँ तपाईले ब्यालेन्स सिटमा तपाईले लेख्नु पर्यो भने के गर्नुहुन्छ त भन्दाखेरि यहाँ क्याश गएको छ, क्याश माइनस गर्नुपर्छ, ट्रेजरी स्टक पनि माइनस गर्नुपर्छ। हेर्नुस् है, यहाँ ब्यालेन्स सिटमा चाहिँ रिटेन अर्निङबाट ट्रेजरी स्टक लेस गर्ने अनि क्याश पनि क्याश एक साइडमा लेस गर्ने। ल माइक अफ गर्नु होला विपना। ओके ओके भाइ बहिनीहरु, अब यसलाई मैले अर्कोतिर गएँ। यो स्लाइड तपाईले स्क्रिनशट गर्नु होला, सबैले स्क्रिनशट गर्नु होला है त। यो तपाईलाई मैले होमवर्क सहित अहिले बुझाएको, यो तपाईले घरमा राम्रोसँग स्टडी। अहिले फुर्सदमा हामीसँग दम्म 10 मिनेट बाँकी छ, 9 मिनेट बाँकी छ। 9 मिनेटमा हामीले यो 2-4 मैले स्लाइड देखाउँदैछु पनि भएर तपाईले यो के भन्छ यसलाई स्क्रिनशट गर्नुस्। बुझ्यो हैन? यो स्क्रिनशट गर्यौ गोविन्द? क्वेशनको घरमा गएर यो सोलुसन गरेर चाहिँ कपी गर्ने, बुझेर। ल अरु क्वेशन हेर्नुस् फेरि। यहाँ बाबा कम्पनीले 150 सेयर चाहिँ ट्रेजरी स्टक के गरेको छ 500 मा के गरेको छ फेरि रिसेल गरेको छ। हेर्नुस् है, बाई गरेको सेयर 150 500 मा अहिले किनेको थियो नि, त्यो सेयर अब यसले जनवरी 2 मा जुन 2 मा चाहिँ के गर्यो रिसेल गर्यो। कतिमा 1 लाख रुपैयाँमा रिसेल गर्यो। कति रुपैयाँमा रिसेल गर्यो भनेको छैन, 1 लाख रुपैयाँमा रिसेल गर्यो। आफै बुझ्नुपर्छ। अब यो रिसेल गर्दाखेरि के भयो होला त, रिसेल गर्दा पैसा आयो नि, क्याश कति आयो 1 लाख आयो। किनेको कति थियो यसको 75,000 मा किनेको थियो भने 25,000 के भयो हामीलाई फाइदा भयो। त्यही भएर यो कस्ट प्राइस भन्दा पनि रिसेल भ्यालु के छ यसको बढी छ। त्यसकारण गर्दा क्याश एकाउन्ट डेबिट टु ट्रेजरी स्टक 75,000 टु एडिसन पेड इन क्यापिटल ट्रेजरी स्टक 25,000 जति ब्यालेन्स फिगर छ नि त्यसलाई क्रेडिट गर्ने। गोविन्द माइक अफ गर, यो पनि स्क्रिनशट गर है त। यो एक्जाम्पल 2 को बाई गरेको 150 सेयर 500 मा हैन, 500 × 175,000 मा किनेको, तर बेच्यो कतिमा 1 लाखमा बेच्यो। 1 लाखमा क्याश आयो, क्याश एकाउन्ट डेबिट 1 लाख गयो कतिको 75,000, बाँकी ब्यालेन्स के भयो त्यो भनेको एडिसन पेड इन क्यापिटल, तर रिटर्न अर्निङ भन्न सकिन्छ। अब एडिसन पेड इन क्यापिटलै भन्नु सधैँ राम्रो हुन्छ है त। ल यति भयो। अर्को हेर्नु होला सुस्मिता के भन्दै हुन्थ्यो। ल सेम केस छ, क्वेशन सेम छ। हेर्नु होला 500 मा 150 सेयर किनेको, तर बेचेको कतिमा भनेको छ 60,000 मा। अहिले चाहिँ किनेको भन्दा पनि बेचेको मूल्य बढी थियो। अब किनेको भन्दा बेचेको मूल्य के छ, रिसेल गरेको मूल्य कम छ। हेर त है, द कम्पनी रिसेल द ट्रेजरी स्टक एट रुपीज पर सेयर भनेको छैन। यो तपाईले पर सेयर 500 को सेयर तपाईले 400 मा बेच्यो भन्न सकिन्छ, त्यो पनि केस एउटै हो। यो चाहिँ टोटलमा आयो 60,000, 75,000 को सेयर चाहिँ 60,000 मा बेच्यो। हामीलाई के भयो घाटा भयो नि, 15,000 घाटा भयो नि। त्यो घाटा कहाँबाट मेकअप गर्ने त, रिटर्न अर्निङबाट मेकअप गर्ने। त्यही भएर क्याश कति आयो अथवा ब्याङ्क पनि गर्न सक्नुहुन्छ तपाईले हैन। यसो जर्नल एन्ट्री क्याश एकाउन्ट डेबिट, क्याश जति रिसेल गर्दा जति क्याश आउँछ त्यसले डेबिट गर्ने, अनि गयो के त ट्रेजरी सेयर एकाउन्ट क्रेडिट गर्ने, डेबिटमा पुग्दैन ब्यालेन्स फिगर, त्यो कहाँबाट मेकअप गर्ने 15,000 रिटर्न अर्निङबाट मेकअप गर्ने है। यसरी तपाईले यो तीनटा यो पनि स्क्रिनशट गर्नु होला भाइ।
टाइम रह्यो भने अर्को नेक्स्ट सेसनमा तपाईलाई जान्छु म यसको भिडियो तयार हुँदैछ त्यसकारण तपाईलाई अलि फास्ट लाँदैछु म अलि फेरि एकछिनपछि तपाईलाई डिटेलमा अझ बुझेन भने डिटेलमा बुझाइदिन्छु है यसलाई स्क्रिनशट गर्नु तपाईले यो स्क्रिनशट गरेर चाहिँ क्वेशनको एक्जाम्पल क्वेशन सुई आफैले गर्ने है ल एउटा क्वेशन अघि लास्ट क्वेशन हो तपाईलाई यो चाहिँ मैले गुगलबाट accountingformanagement.org बाट तपाईलाई साभार गरेको हुँ यो क्वेशन राम्रोसँग ध्यान दिनु होला यसको लागि तपाईले 6 मिनेट टाइम दिनु छ हामीसित अब द अमेरिकन कम्पनी इस्युड यो क्वेशन पनि स्क्रिनशट गर्नुस् द अमेरिकन कम्पनी इस्युड 5000 शेयर अफ इट्स 5 पार भ्यालु यसको पार भ्यालु चाहिँ 5 रुपैयाँ छ 5000 शेयर इस्यु गरेको थियो कतिमा इस्यु गरेको थियो 8000 मा 8 रुपैयाँमा इस्यु गरेको थियो पछि पार भ्यालु भन्दा बढीमा इस्यु गरेको थियो नि यो हैन प्रिमियममा इस्यु गरेको थियो प्रिमियम 3 रुपैयाँ थियो पछि के गर्यो लेटर द कम्पनी बाउट ब्याक 1000 शेयर 5000 शेयर मध्ये 1000 शेयर बाई ब्याक गर्यो भनेको 1000 शेयरको नाम के हो अब ट्रेजरी शेयर भयो कतिमा किन्यो 12 रुपैयाँमा किन्यो 12 रुपैयाँ भनेकोलाई ट्रेजरी शेयर किनेको मूल्य भयो पर्चेज प्राइस भयो अथवा यसलाई कस्ट प्राइस चाहिँ हाम्रो लागि 12 रुपैयाँ भयो एन्ड इमिडिएटली रिटायर्ड देम तत्काल त्यसलाई के गर्यो अब 12 रुपैयाँमै किनेको हो 1000 शेयर 12 रुपैयाँमा किने थियो 12 रुपैयाँमा किनेको 1000 शेयर चाहिँ के भयो तत्काल के गर्यो किन्ने बित्तिकै त्यसलाई खारेजीमा लग्यो रिटायर गर्यो भने तपाईलाई सोधिरहेको छ रिक्वायर्डमा प्रिपेयर जर्नल एन्ट्री फर रिटायरिङ द शेयर्स एजुमिङ द कम्पनी एकाउन्ट्स फर ट्रेजरी स्टक रिलेटेड ट्रान्ज्याक्सन युजिङ कस्ट मेथड एन्ड पार भ्यालु मेथड कस्ट वा पार भ्यालु मेथड दुवै मेथडमा तपाईले यो रिटायर गर्दाको जर्नल एन्ट्री बनाउनुस् भनेर अब तपाईलाई अहिले मैले रिटायर गर्दाको जर्नल एन्ट्री बनाएको थिएँ नि त्यसको जर्नल एन्ट्रीको क्वेशन यो क्वेशनलाई सोलुसन कसरी गर्ने हेर्नुस् है खारेजी गर्दा के हुन्छ कमन स्टक डेबिट गर्नुपर्छ ट्रेजरी स्टक जहिले पनि के गर्नुपर्छ क्रेडिट गर्नुपर्छ जतापट्टि पुग्दैन त्यतापट्टि के गर्नुपर्छ एडिसन पेड इन क्यापिटल अथवा रिटेन अर्निङ गर्नुपर्छ यही हो तपाईले बुझ्नुपर्ने कुरा हेर्नुस् है कसरी गर्ने तर यहाँ चाहिँ एडिसन पेड इन क्यापिटल सुरुमा बेच्दाखेरि एडिसन पेड इन क्यापिटल छ एडिसन पेड इन क्यापिटल पनि हामी सुरुमा इस्यु गर्दाखेरि हामीले डेबिट क्रेडिट गर्थ्यौँ भने अब खारेज गर्दा यसलाई के गर्छौँ हामीले डेबिट गर्छौँ हेर्नुस् है एकछिन जस्तै अब पहिलो छ 1000 कस्ट मेथडमा हेर्नु कस्ट मेथडमा 1000 शेयर अन्डर कस्ट मेथड कमन स्टक 1000 शेयर 5 रुपैयाँ पार भ्यालु राख्नुपर्छ जहिले पनि पार भ्यालु राख्नुपर्छ अनि 3000 चाहिँ के हुन्छ एडिसन पेड इन क्यापिटल 3 रुपैयाँ एडिसन पेड इन क्यापिटल छ कसरी आयो हेर्नुस् त स्टार्ट गरेको छु मैले एडिसन पेड इन क्यापिटल चाहिँ 1000 शेयर 8 - 3 8 रुपैयाँ सुरुमा इस्यु गरेको थियो नि 5 रुपैयाँ पार भ्यालु बढीमा बेचेको थियो त्यो 3 रुपैयाँ चाहिँ प्रिमियम थियो प्रिमियम र 1000 मल्टिप्लाई गर्दा 3000 चाहिँ के एडिसन पेड इन क्यापिटल डेबिट गर्नु पर्यो खारेज गर्दा सुरुमा इस्यु गर्दा क्रेडिट थियो अनि खारेज गर्दा डेबिट गर्नु पर्यो र ट्रेजरी स्टक गयो कतिको कस्टको 12 रुपैयाँको दरले गयो मैले कतापट्टि पुग्दैन त अब डेबिटमा 5 दिन 8000 क्रेडिटमा 12000 डेबिटमा पुगेन नि डेबिटमा नपुगेपछि के हुन्छ भन्दाखेरि हामीले रिटेन अर्निङको भ्यालु राख्नु पर्यो 4000 चाहिँ त्यो रिटेन अर्निङलाई कसरी लेख्न सकिन्छ हेर्नुस् है यो 12000 बाट 5000 र 3000 घटाएको डाइरेक्ट नपुगेको भ्यालु है यो यसरी भाइले यो कस्ट मेथडबाट तपाईले यो खारेजी गर्न सक्नुहुन्छ है यो तपाईले स्क्रिनशट गर्नु होला राम्रोसँग स्क्रिनशटै गर्नुस् अलि राम्रोसँग बुझ्नु होला पछि अलि स्क्रिनशटै गर्नुस् तपाईले है मैले स्टार्ट गरेको छु पुरै बुझ्ने तरिकाले स्टार्ट गरेको छु यो यसरी आउँछ है भनेको खारेजी गर्ने यहाँ ब्यालेन्स सिट फिगर नपुगे भएर त्यो भ्यालु चाहिँ 4000 रिटेन अर्निङबाट खबर गरे भने अब लास्टमा हामीलाई रिटायर गर्ने तर कुन मेथडमा पार भ्यालु मेथडमा सहिलो छ हामीलाई यति नै हो पार भ्यालु मेथड केही पनि छैन सिधै कमन स्टक एकाउन्ट डेबिट टु ट्रेजरी स्टक गर्ने पारले मल्टिप्लाई गर्ने अहिले चाहिँ हामी कस्ट मेथड थियो अलिकति विशेष ध्यान दिनु पनि कस्ट मेथडै हो 12 रुपैयाँ कस्ट थियो हैन कस्ट मेथड भएको भएर हामीले यसरी हामीले कस्ट मेथडबाट कस्ट प्राइसलाई क्रेडिट गर्नुपर्ने भएको डेबिटमा कमन स्टक पार भ्यालु भयो क्रेडिटमा यो 3000 3 रुपैयाँको दरले छ नि यो 8 रुपैयाँबाट 5 रुपैयाँ माइनस गर्दा 3 रुपैयाँको दरले माइनस 1000 सम्म मल्टिप्लाई गर्दा 3000 रुपैयाँ चाहिँ के भयो एडिसन पेड इन क्यापिटल डेबिट गरेको खारेज गर्दाखेरि हैन एपीसी पहिला इस्यु गर्दा एपीसी क्रेडिट थियो खारेज गर्दा यसलाई डेबिट गरेको अनि कस्टमा त 12 बराबरको सम्पत्ति हाम्रो त गयो नि त 12 बराबर सम्पत्ति हाम्रो गएको भएर यसलाई के क्रेडिट गरेको डेबिटमा पुगेन कति त भन्दाखेरि यहाँ ब्यालेन्स सिट फिगर डेबिटमा कति पुगेन त भन्दाखेरि यहाँ बीएफ कति पुगेन त भन्दाखेरि 4000 पुगेन त्यो कसरी आयो भन्ने कुरा यहाँ लेखाइदिएको छु मैले रिटेन अर्निङ एकाउन्ट हैज बीन डेबिटेड विथ रिमेनिङ अमाउन्ट 12 - 5000 - 3000 गरेर 4000 आयो है तपाईले यसरी जान्नु पर्यो
ल यो भयो भने अब पार भ्यालु मेथडमा तपाईलाई यसरी जानु पर्यो पार भ्यालु मेथडमा यो तरिका जाने है when 1000 शेयर आर रिटायर्ड अन्डर पार भ्यालु मेथड भनिन्छ है यो रिटायर गर्ने केस हामीले के गर्यौं त अहिलेसम्म भन्दाखेरि हामीले अहिलेसम्म हेरेको भनेको ट्रेजरी शेयर इस्यु गर्दा के गर्ने ट्रेजरी शेयर पर्चेज गर्दाको जर्नल एन्ट्री कसरी गर्ने ट्रेजरी शेयरलाई रिइस्यु गर्दा कसरी के जर्नल एन्ट्री हुन्छ त्यो पढेको ट्रेजरी शेयरलाई पुरै खारेजी गर्दाको जर्नल एन्ट्री के हुन्छ हेरेको त्यो हेरिसकेपछि सबैको एकैवटा हामीले चाहिँ बनायौं त के भन्दा हरेकको एकैवटा एक्जाम्पलको तपाईलाई मैले दिएको छु यति एक्जाम्पल तपाईले हेर्नुभयो भने तपाईले कन्सेप्ट क्लियर हुन्छ अहिले मैले खाली कन्सेप्टको क्लास गरिरहेको छु है बिल्कुलै कन्सेप्टको क्लास अझै बाँकी छ हामीले राम्रोसँग ध्यान दिनु होला अब हामी अर्को पढ्दै छौं यो नेक्स्ट सेसनमा चाहिँ हामीले ओल्ड इज गोल्डको क्वेशन गर्छौं अहिलेलाई यति नै थ्यांक यू सो मच तपाईलाई मैले अहिले यति नै गरे भिडियो अफ गरे है मैले थ्यांक यू भेरी मच एक्टिभली पार्टिसिपेट हुनुभयो